गत आइतबार काठमाडौँबाट नयाँ दिल्ली जान दुई सय पचासजना यात्रु त्रिभुवन विमानस्थलमा पुगे दिउँसो एक बजेर पैँचालिस मिनटका लागि तय गरिएको उडानको अनुमति नभएपछि मध्याह बाह्र बजे, बजे दिनुपर्ने बोर्डिङ पास अपरान्ह चार बजेसम्म पनि दिइएन अपरान्ह चार बजेसम्म पनि निगमसँग वार्ता गरे पनि प्राधिकरणले उडानको अनुमति दिन नसकिने अडान राखेपछि निगमले यात्रुसँग माफी माग्दै त्यस दिनको उडान रद्द गर्यो निगमले करिब एक सय जनालाई अन्य निजी कम्पनीको विमान मार्फत दिल्ली पठाएको थियो यसअघि दिल्लीका लागि सातामा चौध उडान अर्थात् दैनिक दुईवटा उडान भर्दै आइरहेको नेपाल एयरलाइन एयरलाइन्सको अहिले मात्रै उडान भइरहेको हो नेपाल नागरिक उड्डयन प्राधिकरणले पत्र काटेर नेपाल एयरलाइन्सको सातामा उडान कटौती गरेर दिएको वायु सेवा निगम कि प्रवक्ता अर्चना खड्का अनुसार एक्कासी नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान कटौती गरिदा यात्रुलाई समस्या भएको हो प्राधिकरणले अक्टोबर एक्काइसमा पत्र काटेर अक्टोबर तिसबाट भैर हावा समेत अन्तर्राष्ट्रिय उडान भर्न दबाब दिएको थियो तर नेपाल वायु सेवा निगमले एक सातामै सेटअप नसकिने भन्दै केही समयपछि मात्रै भैरहवाबाट उडान भर्न सकिने पत्र पठाएको जनाएको छ नेपाल वायुसेवा निगमकी प्रवक्ता खड्काका अनुसार निगमले अहिले भैरहवाबाट उडानका लागि विभागले तयारी गरिरहेको छ तर त्यसका लागि केही समय लाग्ने उहाँको भनाइ छ नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरहवा स्थित बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट समेत अन्तर्राष्ट्रिय उडान भर्न वायुसेवा कम्पनीहरूलाई दबाव दिन थालेको छ सुरुमा स्वदेशी विमान से सेवा बा कम्पनीबाटै भैरहवाबाट उडान भर्न लगाउने नीति लिएको प्राधिकरणले पहिलो पटक राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको उडान कटौती गरेर दबाबको सुरुवात गरेको जनाएको छ प्राधिकरणले हिमालय एयरलाइन्सलाई पनि दबाब दिएको हो हिमालय एयरलाइन्सले भने भैरवाबाट उडान सुरु गरिसकेको पनि प्राधिकरणले जनाएको छ नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार नेपाल एयरलाइन्सले भने प्राधिकरणबाट अक्टोबर एक्काइसमा पत्र काटेर नै भैर हवाट समेत अन्तर्राष्ट्रिय उडान भर्न अनुरोध गरेको भए पनि त्यसको व्यवस्था गरिएकोले उडान कटौती गर्नु परेको हो तेइस अक्टोबरमा जुन दिनमा हामीले चाहिँ यो एक हप्ता पहिले नै दिल्ली फ्लाइट छैन अथवा तपाईँहरूको यो यो फ्लाइट चाहिँ तपाईँको चाहिँ भैरबाट गर्ने गरी चाहिँ काठमाडौँबाट घटाएको छ भनेर उहाँहरूलाई इन्फर्म गर्दा गर्दै पनि जुन फ्लाइटको पर्मिसन छैन पर्मिसन नभएको फ्लाइटको पेसेन्जरलाई तपाईँको चाहिँ एयरपोर्टमा उतारेर नाराबाजी गराएर अन्तिममा हामी तपाईँको त्यो पब्लिक सेन्टिमेन्ट बटुर ब्ल्याकमेलिङ गर्छु भन्ने जुन उहाँहरूको थियो त्यो भनेको सिभिल एभिएसनको तपाईँको नियमअनुसार त्यो भनेको टोटल्ली हाम्रो एयरपोर्टको सेक्युरिटी सम्बन्धी हाम्रो हवाई उडान एन दुई हजार पन्ध्र र हाम्रो चाहिँ हवाई उडानको हाम्रो सम्बन्धित नागरिक उड्डयनको सुरक्षा निमल दुई हजार त्रिहत्तर विपरीत भएकोले गर्दाखेरि चाहिँ होइन उहाँहरूलाई तपाईँको हामी स्पष्टीकरण सोध्यौँ उहाँहरूले जवाफ पनि ल्याउनु भयो हामीले अस्ति चाहिँ मन्त्रीज्यूको सामान्य उहाँहरूले माफी मागेर हो त्यो हाम्रो गल्ती भएको भनेर कमिटमेन्ट गरिसकेपछि त्यो जम्मै कुराहरू उहाँहरूले अहिले चाहिँ डिले भएको अथवा यहाँ रोकिएको प्यासेन्जरलाई उहाँहरूले पठाइसक्नुभयो

त्यसरी तपाईँको चाहिँ सेड्युल पेस गर्नुहोस् भनेर हामीले पहिला एउटा लिखित निर्देशन दिइसकेका थियौँ त्यसपछि इन्टरनेसनल एयरलाइन्सहरूले चाहिँ धेरै इन्टरनेसनल एयरलाइन्सहरू यहाँ जिएससीबाट सञ्चालित छन् उनीहरूको रेस्पोन्सिबल अथोरिटी यहाँ छैन उनीहरूले यहाँको इन्फर्मेसन आफ्नो सम्बन्धित कन्ट्रीमा रिले गरेर त्यहाँबाट तपाईँको चाहिँ हामीले फ्लाइट गर्न अलिक समय लाग्छ भनेर हामीले उनीहरूलाई हामीले फोर्टी फाइभ डेजको समय दिउँ उहाँहरूलाई सिक्सटिन डिसेम्बरबाट उता फ्लाइट सिफ्ट गर्नुहोस् है जसले तिनवटाभन्दा बढी फ्लाइट छ त्यो बढी भएको फ्लाइट किनकि काठमाडौँको ट्राफिक पनि म्यानेज हुन्छ डोमेस्टिक डिले पनि कम हुन्छ होइन र भैरवाले पनि तपाईँको चाहिँ एउटा बिजनेस पाउँछ भन्ने भन्नेबाट हामीले त्यसरी के गरेका थियौँ भने सरल गरेका थियौँ सबैलाई र यो कुरा हामीले एक्काइस ट्वेन्टी वान अक्टोबरमा चाहिँ नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सलाई तपाईँहरूलाई भनेको अनुसार गर्नु भएन फेरि रिएरेन्ज गर्नुहोस् है भनेर फेरि एउटा चाहिँ रिमाइन्डिङ लेटर जस्तो हामीले पठाएका थियौँ हिमालय एयरलाइन्सले उहाँहरूको रेस्पोन्सिबल मान्छे आएर आफ्नो तरिकाले म्यानेज गर्नुभयो हामी त्यहाँबाट फ्लाइट गर्छौँ भन्नुभयो भोलिबाट हिमालय एयरलाइन्सले कलमपुर फ्लाइट गर्दैछ भैरवाबाट हामीले अहिले अनुमति दिइसक्यौँ तर नेपाल एयरलाइन्सले कोही रेस्पोन्सिबल मान्छे पनि आएन उहाँहरूले फ्लाइट पनि तपाईँको मिलाउनु भएन नेपाल नागरिक उड्डयन प्राधिकरणले भने दैनिक तीनवटा भन्दा बढी उडान भन्ने विमान कम्पनीले कम्तीमा एउटा उडान भइरहबाट पनि गर्नुपर्ने गरी बाध्यकारी नियम बनाइएको बताएको छ नेपाल नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको दिल्ली उडान कटौती गरे पनि भारतीय लगानीका एयर इन्डिया भिस्तारा लगायतका एयरलाइन्सको उडान भने कटौती गरेको छैन काठमाडौँबाट भारतीय निजी विमान कम्पनी एयर इन्डियाले सातामा अठारवटा उडान भरिरहेको छ अहिले नेपालका एयरलाइन्सहरूलाई यो नियम लागू गरिएको भन्दै अब सबै एयरलाइन्सलाई यो नियम लागू गरिने प्राधिकरणले जनाएको छ प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार स्वदेशी कम्पनीका लागि अक्टोबर तीस र विदेशी विमान कम्पनीका लागि डिसेम्बर सोह्रबाट कम्तीमा एउटा उडान भइरहबाट गर्ने गरी निर्देशन दिएको छ नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायु सेवा निगमको उडानमा कटौती गरेको विषयलाई कतिपय ट्राभल व्यवसायीले भने कमिसनको चक्करका रूपमा व्याख्या गरेका छन् प्राधिकरणले एयर इन्डियाबाट कमिसन खाएर यसो गरेको आरोप पनि लगाएका छन् तर प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुल यो कुराको खण्डन यसरी गर्नुहुन्छ सबैलाई लागु हुन्छ भैरवा इन्टरनेसनल एयरपोर्ट भनेको क्यानको एयरपोर्ट होइन यो कुरा बुझ्नु पर्यो टिआईए भनेको क्यानको एयरपोर्ट हो त क्यानका कर्मचारी मात्र उठ्छन् पर्यटन मन्त्रालय कर्मचारी उठ्दैन यो राष्ट्रको सम्पत्ति हो हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ट्राफिक व्यवस्थापन हुन्छ भनेर हामीले भैरवा विकल्प बनाएको थियौँ भनेपछि भैरवामा के के कुरा छ क्याले त हामी सबै गरिसक्यो हन्ड्रेड पर्सेन्ट फि गरिरहेको छ ल्यान्डिङ पार्किङ ग्राउन्ड ह्यान्डमा फिफ्टी पर्सेन्ट डिस्काउन्ट गरिरहेको छ तपाईँलाई म एउटा गुड न्युज सुनाउँ हिजैबाट हामीले डोमेस्टिक एयलाइन्सहरूमा छलफल गरेर जो भैरवामा इन्टरनेसनल प्यासेन्जर ल्यान्ड गर्छ सपोज पोखराको मान्छे ल्यान्ड गर्यो उसले भैरवाबाट पोखरा जाँदाखेरि उसले डोमेस्टिक फ्लाइटमा पच्चिस पर्सेन्ट डिस्काउन्ट पाउँछ अब त्यसको लागि उहाँहरूले गर्दै हुनुहुन्छ नयाँ एयरपोर्टमा दुनियाँको कुनै पनि एयरपोर्ट रातारात रात तपाईँको चाहिँ फुल क्यापासिटीमा चल्दैन तपाईँले आज घरमा आउनुभयो भोलि नै सबै मान्छे तपाईँको त्यहाँ चाहिँ भाडामा बस्न आउँदैन कि इट विल टेक टाइम तर के भनेपछि नियम कानुन भन्ने कुरामा सबैले त्यसलाई के गर्नु पऱ्यो कम्प्लाई गर्नु पऱ्यो यो जमानामा होइन यस्तो इलोजिकल कुरा हामी राष्ट्रको तपाईँको एसेटलाई हामी युज गर्ने प्रयास स्वरूप तपाईँलाई औषधि खाँदा तितो हुन्छ नि फाइनल रिजल्ट त्यसको रिजल्ट के हुन्छ र आउट अफ राम्रो हुन्छ होइन त्यसैले नयाँ सुरुवात गर्दाखेरि केही न केही तपाईँको चाहिँ हामी चेन्जलाई हामी अपस्टर्ट गर्न खोजिरहेको छौँ कि चेन्ज म्यानेजमेन्टमा हामी एडप्ट हुन खोजिरहेको छैनौँ त्यसैले यसमा मैले भनेको यो कुरा त्यो त्यो दिन कुनै सन्दर्भ पनि अहिले काठमाडौँ दिल्ली उडानमा राम्रो अकुपेन्सी भएको र नाफा पनि राम्रो भएको कारण धेरै विमान कम्पनीको रोजाइमा काठमाडौँ दिल्लीको गन्तव्य पर्ने गरेको छ प्राधिकरणले प्राधिकरणको निर्देशन नमान्ने विमान कम्पनीलाई सुरुमा उडान कटौती गर्ने र पछि उडानको अनुमति नै नदिनेसम्मको कारवाही गर्न सकिने जनाएको छ